लडाइदिन्छु भन्दैछ यो गोथे मलाई छोडेर हिँडिरहेको छ। हामी चाहिँ यहाँनिर गदाबारीको माथि जाँदैछौँ। धन धन एकछिन पर्खे है केटा ल जाउँ माथि डाँडातिर आइपुग्न आँट त होइन तेरो बाउ त मस्ती छ नि भिड रहेछ है उतातिर त ढुङ्गा त कहाँ कहाँ पुग्यो त घुम्ने गरे घरि घरि नाग्नु हुँदैन हो डाँडा हो नाग्नु हुँदैन भनेपछि त बाइक घुमाउने ठाउँ पनि रहेछ यहाँ के देखिरहेको छ है त्यहाँ होटल त रहेछ कहाँ आइने कौ त यो मासतिर पनि भ्युटा आउँछ केटाले बनियो यो यस्तो हँ केटा यो के गरी यस्तो बन्यो यो त मान्छेले काठहरू बनाएको जस्तै छ होइन जेसिबीहरू लाएर के तर यहाँ कसरी जेसिबीहरू लाएर काट्यो यो चाहिँ केले काट्यो मलाई झन्डै लडे त्यही उद्यो उठ्यो त्यही मेसिनले काटेको हो
ओ भाइ कता हिनेको भाइ डर लाग्छ र मलाई त लाग्यो अन्त ओ माथि गाउँ छ हो महासाला त्यहाँ पो जाँदो रहेछ त त्यहाँ अघि गएको थिएँ नि बाइक त्यो बाटो हो कहाँ चाहिँ काठमाडौँ भ्याली हो है त्यो माथि माथि चाहिँ गाउँ छ होला भनेको त रहेनछ गाउँ जेस चाहिँ यतातिर चाहिँ बाघ भालु पाउने ठाउँ रहेछ कि दामी मैले पनि पक्रेँ लाली गुराँस तर लाली गुराँस चाहिँ अलिकति मात्रै पाइन्छ म त लाली गुराँस भएछु बने भरि फुल्ने कस्तो राम्रो फुलहरू रहेछ त नि यहाँ ठेका चाहिँ ठेका चाहिँ पछाडिको त्यो डलाली लोकल गाइड म त्यो डाँडो जाने र नजाउँ त्यो जाने जाउँ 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 छिटो छिटो कमरेड रिटायर आउनुहोस् यताबाट जाउँ बाटो चाहिँ यता यो दामी ठाउँ रह नि त नि यो त ओडार रहेछ ओडार बाटो चाहिँ यस्तो रहेछ दामी ठाउँ अनि इन्डिङ भयो कि क्या हो उता ढुङ्गामा उभि त मिलाने उता जान ढुङ्गामा ह यता मलाई यहाँ देखान यहाँ आइज त ल ल ल ल आमा यार खतरा रहेछ त यो त ढुङ्गा त कुन खाले ढुङ्गा हो यो हो लु गरी हालौँ त यो कुन खाले ढुङ्गा रहेछ यार के रहेछ त यो डाइनासोरको हड्डी अरे यो त यार हो र हो र तर यहाँ चाहिँ यहाँ राखेर रहेछ नि त यो डाइनासोरको हड्डी रहेछ है खुट्टाको कुम हुँदैन भित्रको यस्तो खाल्टो त्यो हो क्या यो मरा रहेछ डाइनासोर त्यही त डाइनासोर मुनि हेर न त्यहाँ मुनि त के छ नि